अभिवादन यहाँहरु सबैलाई। कृषि बजार सञ्चालन सम्बन्धी र यसको आवश्यकता महत्त्वको विषयमा आज छलफल गरौँ भन्ने लागेको छ। र आजको आवश्यकता गाउँमा कृषि बजारको आवश्यकता देखिन्छ कि नेपाल एउटा कृषि प्रधान देश, तर कृषि बजार हरेक गाउँमा छैन, स्थापना हुन सकेको छैन। गाउँमा हरेक कृषिका उत्पादनहरू छन्। स्याउ, अलैँची, अम्बा, वनस्पति, नस्पति लगायत अन्य मगा बहुमूल्य रसिला पहेँला फलफुलहरू, तागतिला फलफुलहरू गाउँमा फल्छन्। तरकारीहरू गाउँमा फल्छ। हरियो सागसब्जीहरू, दुध, दही, मही, मह गाउँमा उत्पादन हुन्छ। घिउ गाउँमा उत्पादन हुन्छ। सागसब्जीहरू गाउँमा उत्पादन हुन्छ। तर नेपाल सरकारले कुनै पनि कृषि सहकारी संस्थाहरूले गाउँमा ती वस्तुहरू सङ्कलन गर्ने र त्यसलाई प्रशोधन गर्ने र नजिकका ठुला सहरहरूमा अथवा छिमेकी राष्ट्रहरूमा बिक्री गरेर राष्ट्रलाई समृद्ध बनाउने, स्वरोजगार स्थापना गर्ने, उत्पादन बढाउने जस्ता कामहरू कुनै पनि सहकारीहरूले, कृषि सहकारीहरूले तथा राज्यले, कृषि मन्त्रालयले गर्न सकेको पाइँदैन। त्यो वातावरण छैन। गाउँमा उत्पादन गर्न सक्ने, बजारीकरण गर्न सक्ने सांगठनिक अवस्था मजबुत भएको, दह्रो भएको निकाय संगठनहरू अहिले हेर्नुपर्दा विद्यमान देशमा कुन छ त भनेर हेर्नुपर्दा कृषि सहकारी संगठन, साना किसान कृषि सहकारी संस्थाको संगठन, यो कृषि बजारको स्थापना र यसलाई सञ्चालन र कृषिको उत्पादन वृद्धि गर्ने उसको उद्देश्यसँग, उसको कार्यसँग पनि मिल्दोजुल्दो देखिन्छ। र पनि साना किसान कृषि सहकारी संस्थाहरूले यो कृषिको बजार व्यवस्थापन गर्नलाई सकिरहेको छैन, चासो राखेको छैन र कहीँ कतै अलिअलि केही कुराहरू मात्रै उठ्न सकेका थालेका छन्, जसमा कृषि बजार साना किसानको उद्देश्यसँग मेल खान्छ। साना किसानको संगठन जुन 3 तहको संगठन छ, समूह, अन्तर समूह, सञ्चालक समिति, त्यसमार्फतका अन्य धेरैवटा उपसमितिहरू र त्योसँग विभिन्न निकायहरूसँगको सहकार्य, स्थानीय सरकारसँगको सहकार्य, प्रदेश सरकारसँगको सहकार्य र अन्य कृषि सरोकारवालासँगको जुन सहकार्य भएर संस्थाको कार्यक्रम अगाडि बढिरहेको छ, तर कृषिको चाहिँ सङ्कलन, बजारीकरण हुन सकेको छैन। र यो चाहिँ साना किसान कृषि सहकारी संस्थाको जुन सङ्गठन छ, त्यो सङ्गठन मार्फत त्यहाँ पुँजी पनि छ, श्रम छ, भूमि छ, अनि त्यहाँ थोरै प्रविधिहरू मिसाइदियो भने र त्यो बजार सञ्चालन गरिदियो, बजारको व्यवस्थापन गर्न सक्यो भने, सहकारी संस्थाले स्थानीय सरकारसँग समन्वय गरेर गर्न सक्यो भने कृषिमा एउटा क्रान्ति, कृषि उत्पादनमा एउटा क्रान्ति र कृषिका उद्योग धन्दाहरू स्थापना हुन सक्ने र स्थानीय स्तरमै रोजगार हुन सक्ने र विदेशको तातो घाममा काम रोजगार 20-25 हजार रुपैयाँ रोजगार
गर्नको लागि बिर्सिनुपर्ने यस्ता बाध्यताहरू चाहिँ समाप्त हुन्थे, जसले कृषि बजार एउटा यस्तो हो जसले उत्पादन कृषि बजार स्थापना गर्ने, त्यसको व्यवस्थापन गर्नाले मात्रै पनि किसानमा एउटा त्यसै एउटा यस्तो एउटा चमत्कार एउटा आउन सक्छ कि किसानले उत्पादन गरेको वस्तु बजारमा पैसासँग साट्ने वातावरण, सहज वातावरण, एउटा मूल्यको सहज वातावरण र एउटा त्यस्तो सहकारी मार्फतबाट स्थापना हुने हो भने त्यो चाहिँ किसानहरूमा उत्पादन वृद्धि गर्ने त्यो एउटा चमत्कारिक एउटा उत्प्रेरणा चाहिँ त्यसबाट चाहिँ प्राप्त हुन सक्छ र त्यहाँ सहकारीको पैसा पनि सही ठाउँमा सदुपयोग हुन सक्छ, त्यसबाट चाहिँ बचत वृद्धि हुन सक्छ र अन्य आर्थिक अर्थतन्त्रहरूको विकास हुन्छ। अनि यातायात गाडी घोडाहरूको पनि त्यसले चाहिँ आवत जावतमा राष्ट्रिय त्यो स्थानीय सरकारको स्रोत पनि वृद्धि हुन सक्छ, स्थानीय स्तरमा थुप्रै रोजगारहरू सृजना हुन सक्छन् र यो चाहिँ अपरिहार्य विषय छ। कृषि बजार, कृषि सङ्कलन तथा वितरण गर्ने स्थानीय बजारदेखि लिएर स्वदेशी बजार र अन्तर्राष्ट्रिय बजारसम्म यसले व्यवस्थापन गर्न सके र यसबाट सँगसँगै उन्नत जातको बिउ प्रविधि र मलको व्यवस्थापन गर्न सके, सहकारी आफ्नै विकास पनि हुन्छ, किसानको विकास पनि हुन्छ र स्थानीय निकाय, स्थानीय स्तरको चाहिँ त्यहाँ त्यसको आवश्यकता अथवा त्यसलाई भनौँ आत्मनिर्भरता, स्थानीयता के वस्तुहरूमा आत्मनिर्भरता गर्न सक्ने भन्ने कुराहरूको एउटा निष्कर्ष निस्किन्छ। आलुको आत्मनिर्भरता, खोर्सानीको आत्मनिर्भरता अथवा सागको आत्मनिर्भरता अथवा कुनै फलफुलको आत्मनिर्भरता, कुन वस्तुमा चाहिँ त्यहाँ चाहिँ अलैँचीको आत्मनिर्भरता, दुधको आत्मनिर्भरता, मासुको आत्मनिर्भरता, कुनको आत्मनिर्भरता समाज एउटा निर्माण गर्ने भन्ने विषय त्यो सहकारी अथवा स्थानीय सरकार मिलेर, त्यहाँको किसानहरू मिलेर, प्रदेश सरकार मिलेर काम गर्न सके चाहिँ त्यो आत्मनिर्भरता बढाउन सक्छ र यसको अगुवाई साना किसान कृषि सहकारी संस्थाले गर्नुपर्छ। किनभने ऊ एउटा ठुलो एउटा म्याच्युरिटी भएको एउटा सिस्टममा चलेको कृषि सहकारी संस्था भएको हुँदाखेरि यसका सञ्चालक समितिहरू, यसका अगुवाई गर्ने किसानहरूको अगुवाईमा उनीहरूको विचारमा एउटा प्रपोजल बनाएर स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्ने भने नेपालमा आमूल परिवर्तन गर्न सकिने सम्भावना र हजारौँले रोजगार सृजना गर्न सक्ने र यहाँको माटो, यहाँको पानी, यहाँको पुँजी, श्रम सबैलाई परिचालन गरेर राष्ट्रलाई पनि समृद्ध बनाउन सक्ने सम्भावना अहिलेको बाटो र अहिलेको आवश्यकता यही हो भन्न ठहर गर्न सकिन्छ। ल, आजको कृषि बजार सम्बन्धीको विषयलाई यहीँ यतिमै समाप्त गर्दै यहाँले कृषि बजार सम्बन्धी विषयमा चासो लिएर सुन्नुभयो अनि तपाईँहरूले यसलाई मन पराउनु भयो भने यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनिखेर सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र फेरि पनि यो कृषिसँग सम्बन्धित अन्य कृषि बजारसँग सम्बन्धित भिडियोहरू तयार गर्नलाई उत्प्रेरणा जगाउनुहोस् भन्ने यहाँहरूसँग विचार राख्दै आजलाई ओके बाई बाई भन्न चाहन्छु। धन्यवाद।